मैले चस्मा लगाएको छु, चाहिएर लगाएको। न यो ग्लास नेपालमा बन्छ, न यो फ्रेम नेपालमा बन्छ। नेपालमा नबनेपछि के गर्ने, बाहिरबाट ल्याउनु पर्यो। मेरो किडनी फेल भयो, यहाँ ट्रान्सप्लान्ट गर्दैन थियो, दिल्ली गएर गर्नु पर्यो। यहीँ ट्रान्सप्लान्ट सुरु गराइयो, यहाँ ट्रान्सप्लान्ट सुरु भएपछि यहीँ गरियो। फेरि कमिजमा टाँक त लाउनु पर्यो, टाँक यहाँ छैन त के गर्ने, अन्तबाट किन्नु पर्यो। यहाँ धागो पाइँदैन त बाहिरको धागो चलाउनु पर्यो। टोपी लगाएको छु, भात गाउँले धागो बाहिरको। त्यसकारण अब मेक इन नेपाल भए पनि आधा मेक इन नेपाल हुन्छ। त्यसकारण यसलाई पूर्ण मेक इन नेपाल भन्छ। टाँक खुस्कियो, त्यसलाई अल्झाउनु पर्ने, सियो पाइँदैन आफ्नो। देशभक्तिले त टाँक त जोडिँदैन नि त, अनि अन्तको सियो भए पनि ल्याउनै पर्यो। मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रा पूर्वजहरूले यत्तिकै भनेका होइनन् सर्वे भवन्तु सुखिनः भनेर। मान्छेले खोजेको चाहिँ सम्पूर्ण रूपमा सुख, ज्ञानमाथिको खतरा, धनमाथिको खतरा, मानमाथिको खतरा, सम्मानमाथिको खतरा, एउटा राष्ट्रियताको भावना। म उभिएको माटो, म उभिएको माटो प्रतिको मेरो कर्तव्य, मेरो स्नेह, मेरो इमान। विज्ञापन र रियालिटी कहिले कहिले फरक पर्छ। स्वदेशी वस्तु प्रयोग गरौँ, वस्तु बिक्रीको लागि विज्ञापन मात्रै होइन, यो राष्ट्र विकासको अभियान र सङ्कल्पसँग जोडिएको एउटा अठोट हो। माननीय मन्त्रीज्यूहरू, मान्यज्यूहरू, उद्योग परिसङ्घका पूर्व अध्यक्ष लगायत पदाधिकारी साथीहरू, पूर्व मन्त्री, नेपाली कांग्रेसका नेता, मेरा प्रिय मित्र महतज्यू, उद्योग वाणिज्य महासंघका अध्यक्षज्यू, मुख्य सचिवज्यू लगायत राष्ट्रसेवक मित्रहरू, उद्योग र व्यापारका विभिन्न क्षेत्रहरूमा क्रियाशील रहनुभएका र प्रभावकारी ढङ्गले अगाडि बढ्ने उपाय खोजिरहनुभएका, प्रयास गरिरहनुभएका उद्यमी व्यवसायी मित्रहरू, आज एउटा नयाँ कामको, नयाँ अठोटको, नयाँ अभियानको सुरुवात भएको छ। नेपाल उद्योग परिसंघ अर्थात कन्फेडरेसन अफ नेपाली इन्डस्ट्रिज ले मेक इन नेपाल स्वदेशी अभियान, यसको एउटा नयाँ अठोट अगाडि सारेको छ। यो सुरुवात, यो अठोट, यो सङ्कल्प राष्ट्रलाई आधुनिकीकरण गर्ने, औद्योगिकीकरण गर्ने, विकसित राष्ट्रको रूपमा अगाडि बढाउने दिशामा एउटा महत्त्वपूर्ण कदम हुन सक्छ भन्ने मैले विश्वास लिएको छु। त्यसै विश्वासका साथ म यस अभियानको सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। यो सँगै कमर्सको क्षेत्र, इन्डस्ट्रीको क्षेत्रलाई। यस्ता अभियानहरू विभिन्न ढङ्गले चलेका छन्, विभिन्न समयमा साना देखिन्छन्, तर तिनको अर्थ, तिनको महत्त्व धेरै ठुलो हुने गर्छ। महात्मा गान्धीले बसेर चरखा चलाए, त्यो महात्मा गान्धीले चलाएको चरखाबाट भारतलाई लुगा पुग्थ्यो र होइन, त्यो एउटा स्वदेशी अभियान उनले चलाएका हुन्। स्वदेशी नमक भन्ने, त्यसबेला प्रशोधन गर्ने प्रविधि विकास भइसकेको थिएन इन्डिया, तर पनि स्वदेशी नमक भनेर उनले प्रशोधित नमक जो ब्रिटिस इस्ट इन्डिया कम्पनीले बेच्थ्यो त्यो नमानेर आफ्नो अभियान चलाउन चाहे। त्यस्तै आफ्ना अभियानहरू, आफ्नो उत्पादन उत्पादकत्व वृद्धि, त्यसको आफूले प्रयोग र
त्यसलाई एउटा ब्रान्डको रूपमा विकास गर्ने, त्यसलाई गुणस्तरीय सामान, प्रतिस्पर्धी सामान, गुणस्तरमा प्रतिस्पर्धा, मूल्यमा प्रतिस्पर्धा र अरू अनेक कुराहरूमा प्रतिस्पर्धा, यी कुराहरूको क्षमता वृद्धि गरेर अगाडि जाने यस्तो अभियानले नेपाललाई एउटा नयाँ गतिका साथ अगाडि बढ्न प्रेरणा दिनेछ भन्ने मैले विश्वास लिएको छु। सरकारले राष्ट्रिय आकांक्षा नै समृद्ध नेपाल र सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय आकांक्षा तोकेको छ। तपाईहरुले सुखी नेपाली किन भन्नु भएन कुनै थाहा भएन। समृद्धिको त कुरा गर्नुभयो, तर सुखी नेपालीको पक्ष चाहिँ किन छोड्नुभयो त्यो मैले बुझिनँ। समृद्धिले मात्रै पनि समाजलाई पुग्दैन। मान्छेले खोजेको चाहिँ सम्पूर्ण रूपमा सुख। मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रा पूर्वजहरूले यत्तिकै भनेका होइनन् सर्वे भवन्तु सुखिनः भनेर। मानव जातिको परम इच्छा, अन्तिम इच्छा र आफ्ना हर प्रयासहरू, आफ्ना चेष्टाहरू सबैको अन्तिम निष्कर्ष के हो भने सुख प्राप्ति। एउटा आर्टिस्टले बेचनलाई होइन एउटा आर्ट बनाउँछ, त्यो पनि सुख प्राप्त गर्छ। सुखानुभूति उसलाई हुन्छ। सुखानुभूतिका थुप्रो पक्षहरू छन्, जसमध्ये मैले मोटामोटी रूपमा परिभाषित गर्नुपर्दा मान्छेलाई जैविक र मानवीय आवश्यकताका, न्यायोचित आवश्यकताका सहज उपलब्धता र परिपूर्ति हुनुपर्छ। जैविक आवश्यकता र मानवीय आवश्यकता। जैविक आवश्यकताभित्र खानेकुरा, न्यानो, चिसो, तातो, पिउने, लाउने, यी कुराहरू जैविक आवश्यकताभित्र। ओत, बास, गच्छे अनुसार सालकले आफ्नो खालको बनाउँछ, बाघले आफ्नो खालको बनाउँछ, चराले आफ्नो खालको बनाउँछ, अर्काले आफ्नो खालको बनाउँछ, स्यालले पनि यसो खोस्रेर बनाउँछ आफ्नो खालको, गच्छे अनुसारको आवास बनाउँछ। यी जैविक आवश्यकता हो। तर सुरक्षाको चेतना पनि जैविक चेतनाभित्र पर्छ। कुनै जीवलाई खान दिनुभयो भने त्यो खानभन्दा अगाडि उसले पहिले सुरक्षाको प्रत्याभूति हेर्छ, छ कि छैन त्यहाँ सुरक्षा, कहीँ खान जाँदाखेरि जिन्दगी नै खत्तम नहोस्। त्यसकारण तपाईँले केही खानेकुरा दिनुभयो भने ऊ होसियार हुन्छ, नखाइकन हिँड्छ। यदि उसले सुरक्षित महसुस गरेन भने। त्यसकारण सुरक्षा एउटा जैविक प्रवृत्ति नै रहेछ। अब मानवीय प्रवृत्तिहरू छन्। लोकतान्त्रिक समाज हुनु पर्यो, अधिकार चाहियो, अधिकार सम्पन्नता हुनु पर्यो, हेपिनु थिचिनु मिचिनु भएन, शोषण हुनु भएन, दबाव हुनु भएन, डर त्रास हुनु भएन, भयमुक्त वातावरण हुनु पर्यो, अधिकारसम्मको पहुँच हुनु पर्यो, त्यसको प्रयोग गर्न सक्ने सामर्थ्य वृद्धि हुनु पर्यो। दुनियाँमा, आजको दुनियाँमा आवश्यकता अनुसार प्रतिस्पर्धी क्षमता वृद्धि हुन सक्नु पर्यो। असुरक्षित कुनै पनि हिसाबले, रोगका हिसाबले, बुढौतीका हिसाबले, अथवा अरू कसैको आक्रमणको हिसाबले, ज्यानमाथिको खतरा, धनमाथिको खतरा, मानमाथिको खतरा, सम्मानमाथिको खतरा, यी कुराहरूबाट मुक्त हुनु पर्यो र सम्मानित जीवन जिउन पाउनु पर्यो। तब मात्रै खुसी हुन सक्दछ अथवा सुखी हुन सक्दछ। सुखी हुनका लागि यी सबै कुराको चाहिँ संयोग हुनुपर्दछ। हाम्रो राष्ट्रिय नारा, राष्ट्रिय आकांक्षा, राष्ट्रिय उद्देश्य, राष्ट्रिय गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली हो। यसका लागि हामी विभिन्न ढङ्गले प्रयासहरू गरिरहेका छौँ। ती प्रयासहरू सामान्यतः योजना आयोगको उपाध्यक्षज्यू पनि हुनुहुन्छ। योजना आयोगले हाम्रो 15 वर्षीय पञ्चवर्षीय योजना र विक्रमाब्दको
2100 सम्म पुग्दा 2049 पार गर्दा हामी कहाँ पुग्ने भन्ने गन्तव्य समेत हामी पूर्वाधारका क्षेत्रमा के गर्छौं, कहाँ पुग्छौं, आधुनिकीकरणका काममा, विकासका काममा कहाँ पुग्छौं, यी कुराहरूको असाधारण महत्त्व छ। यी समग्र चीजहरूको राष्ट्र विकासको, राष्ट्रिय उन्नतिको, राष्ट्रको आधुनिकीकरणको, आधुनिकताको, विकासको, समग्र विकासको एउटा पक्ष यो स्वदेशी अभियान हो, मेक इन नेपाल स्वदेशी अभियान। यसले मैले हेरेँ, व्याख्या सुने, सबै हेर्दाखेरि यसले एउटा राष्ट्रियताको भावना, म उभिएको माटो, म उभिएको माटो प्रतिको मेरो कर्तव्य, मेरो स्नेह, मेरो इमान, यसप्रति जगजग्याउने एउटा कोसिस गरेको छ। यसमा खाली उद्यमीहरूले आफू कहाँ उत्पादित वस्तु बिक्रीको मात्रै उद्देश्य राखेको मलाई लागेन। त्योभन्दा अलिकति माथि जस्तो लाग्छ। कहिले कहिले त विज्ञापनमा यस्तो भइहाल्छ, आफ्नो भनेको आफ्नै हुन्छ, विज्ञापन छ नि, आफ्नो भनेको आफ्नै हुन्छ, कहिले कहिले हुन्छ, कहिले कहिले हुँदैन। विज्ञापन त विज्ञापन हो नि, विज्ञापन र रियालिटी कहिले कहिले फरक पर्छ। स्वदेशी वस्तु प्रयोग गरौँ, वस्तु बिक्रीको लागि विज्ञापन मात्रै होइन, यो राष्ट्र विकासको अभियान र सङ्कल्पसँग जोडिएको एउटा अठोट हो। त्यस रूपमा मैले बुझेको छु र यसमा म शुभकामना भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु तपाईहरूलाई यस अभियानको सुरुवात गरेकोमा। यस सन्दर्भमा हामीले तपाईहरूको यो आँट कसरी पलायो तपाईहरू कहाँ भन्दा यसभित्र पक्कै पनि जसरी सरकारले कनेक्टिभिटीको क्षेत्रमा काम गरेको छ, बाटाहरूको क्षेत्रमा, पुलहरूको क्षेत्रमा अथवा उत्पादनले कच्चा पदार्थ प्राप्त गर्ने, निर्मित वस्तुहरू उपभोक्तासम्म पुग्ने, राष्ट्रका कुना कुनासम्म उपभोग्य वस्तु जो निर्मित छ, जो मेक इन नेपालबाट मेड इन नेपाल हुन्छ, त्यो मेड इन नेपाल चाहिँ नि त्यहाँ पुग्छ। यो इन्फ्रास्ट्रक्चर, यसका लागि डिजिटलाइजेसनको पक्ष, यसका लागि आइटीको व्यापक क्षेत्रमा विकास, विभिन्न एप्सहरू, विभिन्न अरू माध्यमहरू, हामी 4G सेवाको विस्तार त्यसै गरी गरिरहेका छौँ। यी सबै कुराहरू, त्यसै गरेर टुरिज्मको विकास, सेवाका क्षेत्रहरूको विकास गरिरहेका छौँ। र कृषिको आधुनिकीकरणको एउटा भ्रम के पाल्नु हुँदैन भने अहिले पनि जब अपर्च्युनिटी इन्डस्ट्रियल सेक्टरले भन्दा एग्रिकल्चरल सेक्टरले बढी दिने स्थिति छ र समस्या पनि एग्रिकल्चर सेक्टरमा